संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पृथ्वी नारायण शाहलाई राष्ट्र निर्माणका महान नायकको रूपमा लिनुपर्ने बताएका छन्। सोमबार पृथ्वी नारायण शाहको नेपाल एकीकरण अभियानमा जनसहभागिता विषय विचार गोष्ठीमा बोल्दै मन्त्री आलेले पृथ्वी नारायण शाहलाई राष्ट्र निर्माणका महान नायकको रूपमा लिनुपर्ने बताएका हुन्। उनले पृथ्वी नारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्वपूर्ण र मार्गदर्शक रहेको बताए। मन्त्री आलेले नेपालीहरूले हामी नेपाली हौ भन्ने हो भने पृथ्वी नारायण शाहलाई बिर्सनु नहुने बताए। प्रजा मोटा भए दरबार बलियो हुन्छ, राजाले ठुलो निया दिशा हेर्नु अन्याय रूपमा हुनु नदिनु, निया निशा बिगार्ने भनेका घुस लिने घुस खाने हुन्, इन दुईका त धनजीव हरिलिएका पनि पाप छैन, यी राजाका महाशत्रु हुन् जस्तो पृथ्वीनारायण शाहको विचारहरू आजको गणतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण छन् र मार्गदर्शन छन्। पृथ्वीनारायण शाहलाई एकजना राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान नायकका रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। यदि हामीले आफूलाई नेपाली हौ भन्ने कुरामा गर्व गर्छौँ भने पृथ्वीनारायण शाहलाई हामीले कहिल्यै बिर्सन सक्दैनौँ र बिर्सनु पनि हुँदैन। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा व्यक्त गरेका आत्मनिर्भर अर्थतन्त्र सम्बन्धी असङ्गलन विदेश नीति सम्बन्धी व्यापार सम्बन्धी राज्य सञ्चालन सम्बन्धी जुन नीति र विचारहरू दिएका छन् ती दूरदृष्टियुक्त छन्। मन्त्री आलेले पृथ्वीनारायण शाहले दिव्य प्रदेशमा व्यक्त गरेका आत्मनिर्भर अर्थतन्त्र असंलग्न विदेश नीति व्यापार राज्य सञ्चालनका नीति र विचारहरू दूरदृष्टियुक्त रहेको भन्दै त्यसको महत्त्व र उपयोगितालाई ग्रहण गर्न अप्ठ्यारो मान्नु नहुने बताए।